So hello guys, welcome back to my new vlog. I know my name is Karan Tamang. It's a lot of things that you have to do. What are you doing here? I'm going to go to school. Khatam. Bye bye. Tata. Goodbye. Gaya. Thank you.
अरे कहना क्या चाहते हो? कौन है ये लोग? कहां से आते हैं? या कारण Vlogger in front. So, guys, I know you think. मैले त अक्लाएर ढोसे भइलाइदिएको हो वातलमा नआइ नआए पनि भयो अनि भट्टाइदिएको होइन आवाजै सुकिरहेको छ गनी म यो भिडियो बनाउने मैले तोर घान्ने सब भिडियो सबै पठाउ न ल जाकर पठाउ मेरो यस्तो आया पठाइदिनु भन्नु मिल्दैन मेरो त के रे अति आवाजै सुकिरहेको छ नि अघि त्यो भइला देउसी रे भयो तेरो मन्दा होइन अनि आवाजै सुकिरहेको छ किरा हो होइन अब के गर्नु हाम्रो बिल्ला भयो त्यही पनि मैले लास्टमा चिचाइदियो मर्दो देउसी रे भनेर ल अब यस्तै चलिरहेको छ जिन्दगी होइन ल बाई बाई केटा बाई बाई केटा फ्यान्स सब्सक्राइब गर्दै आउनु पऱ्यो है भिडियो चाहिँ केही छैन होइन है अब आजको ब्लग चाहिँ यति हामीले छ होइन आज नि सुक्यो भने है मेरो त ल मेरो आवाज नि सुक्यो भने ल भाइ आजको ब्लग चाहिँ यति हो ल बाई बाई ल बाई बाई केटा ल बाई बाई भन्दै ल